न्यूज नेपाल गण्डकी एक्सप्रेसका साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। कास्की मोडर्नाइज एकेडमी पोखरा 14 युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला काठमाडौँ 9801167733 0140395005। होटल सारा पोखरा, luxurious hospitality. Himalayan White House International College, make your decision worth it. Dish Home Fibernet, प्रकाश पुञ्ज द अल्टिमेट लाइट सेन्टर पोखरा सभागृह चोक। फोन नम्बर 061 522 074। नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। 112औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना। महिला विकासमा वृद्धि भएको पोखराका नारीहरूको भनाई। पोखरा महानगरलाई मणिपाल शिक्षण अस्पतालले 8 करोड भन्दा बढीको राजस्व तिर्न बाँकी। बक्यौताबारे हप्ता दिनभित्र पुरै जानकारी दिने राजस्व प्रमुख पौडेलको भनाई। बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना। भकुण्डे महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने विश्वास। महानगरको ढल सिधै तालमा मिसाइदा फेवाताल प्रदूषित। पोखरा आउने पर्यटक र डुङ्गा व्यवसायी चिन्तित। र राष्ट्रिय खेलकुद परिषदलाई हस्तान्तरण गरेपछि पोखरा रङ्गशालाको संरचना संरक्षणमा चुनौती। रङ्गशालाका सामानहरू समेत चोरिएको गुनासो। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ अन्तर्राष्ट्रिय नारी दिवसको प्रसङ्गबाट। हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। नेपालमा लैङ्गिक समानताका लागि बलियो आधार, सृजनात्मक प्रविधिमा महिलाको पहुँच भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। विश्व महिला आन्दोलनले हालसम्म प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै लैङ्गिक समानता हासिल गर्ने उद्देश्यसहित यो दिवस मनाइन्छ। नारी मुक्ति आन्दोलनकी प्रणेता क्लारा जेटकिनले सन् 1911 मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषणका विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन सुरु गरिएको हो। नेपालमा पनि महिला दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। महिला अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले र्याली, गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छन्। यस दिन महिलाहरू सामाजिक चेतना विकासमा जोड दिने, राजनैतिक पहुँच बढाउने, न्यायालयमा समानताको हक खोज्ने, आर्थिक र उत्पादनको क्षेत्रमा भागीदारी हुने, सम्मानजनक श्रम र श्रम मूल्यमा समानता कायम हुनुपर्ने एजेन्डाको सामूहिक वकालत गर्छन्। धेरैजसो देशले यस दिन सार्वजनिक बिदा दिने गरे झैं नेपालमा पनि बिदा दिइने चलन छ। 112औं अन्तर्राष्ट्रिय नारी दिवसको नारा समान हिस्सेदारीको आत्मसात भन्ने रहेको छ। विगतका वर्षहरूमा समानताका स्वरहरूबारे निकै चर्चा गरिन्थ्यो भने अब नारी पुरुषको समान हिस्सेदारीको पैरवी गर्न थालिएको छ। यसै अवसरमा महिलाहरू आफ्नो हकहितको प्राप्तिमा कतिको सफल भएका छन् भनेर हामीले पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। पहिला नारीहरू कति पिछडिएर
कोही पढ्न पाउँथेनन् पहिला, अहिले धेरै विकसित हुँदै आएको छ। अब महिला भनौँ न पुरुषभन्दा महिलाहरू अगाडि अग्रसर छन्। विद्या भट्टराई जस्तै अरू सबै महिलाहरू पनि त्यसरी नै माथि माथि उच्च हुँदै जाउन् भन्ने मेरो यही चाहना छ। नारी दिवसको धेरै धेरै शुभकामना सबैलाई। अहिले धेरै महिलाहरू पहिलाभन्दा धेरै सफल भएका छन्, विकसित पनि भएको छ। महिलाहरू पिछडिएर बस्नु परेको छैन। तर पढ्न त मैले पनि पहिला 48 सालमा एसएलसी पास गरेको हो। पहिलाभन्दा अहिले धेरै विकसित भएको छ, नारीहरू अग्रसर छन्। के अरे महिलाहरू पिछडिएको पहिला अवस्था थियो, अहिले चाहिँ धेरै सुधार भएर धेरै अगाडि बढिरहेको क्रममा अझ जुन ठाउँमा पनि महिलाहरू अब टिचर भयो नि हाम्रो स्कुलमा पनि महिलाकै सङ्ख्या बढी छ। टिचरहरू 2 जना हुनुहुन्छ, हामी 12 जना चाहिँ के अरे महिला लेडिज नै छौँ कि। अब त्यस्तो के अरे उसहरू अहिलेको बेलामा चाहिँ नारी पुरुष भन्ने कुरा छैन। अब धेरै के अरे महिलाहरूकै अग्रता धेरै छ। जुन ठाउँमा हेरे नि महिलाहरू नै हुनुहुन्छ। अब गृहिणीदेखि त लिएर सङ्घ संस्थाहरूमा पनि महिलाहरूकै अग्रता देखिएको छ। हजुर अझै पनि त्यो कन्सेप्ट चाहिँ छ कुनै ठाउँमा। अब त्यस्तो अझै पनि छन् त्यस्ता अब चौपडीहरू पनि छ नि अहिले पनि। अब त्यस्तो छ। अब हामीहरू त अब सहर बजारमा भएर अब त्यस्तो छैन। विकट ठाउँहरूमा त्यस्तो अवस्था अझै छ। यसमा चाहिँ त्यहाँ पनि महिलाहरूलाई के अरे ज्ञान दिने एउटा भनौँ न जनचेतना जगाउने एउटा महिलाहरूलाई यस्तो होइन यस्तो हो भनेर अब चौपडी नै अझै नभएको ठाउँहरू पनि छन्। त्यस्तो ठाउँहरूमा अझै पनि विकास गर्नुपर्छ। हामी अब महिलाहरूको मर्म चाहिँ बुझ्नुपर्छ। महिलाहरूले महिलाहरूलाई नै उ गर्ने के एउटा नै छ क्या कन्सेप्ट नै छ। त्यो भएर त्यसलाई चाहिँ हटाउन पर्छ। महिला दिवस भनेर हामीले मनाउन त मनाउने गरिन्छ होइन, तर मनाए पनि कतिपय चाहिँ सहरी एरियामा मात्रै त्यो सीमित छ। गाउँमा चाहिँ जति महिलाहरूले हक अधिकार पाउनुपर्ने त्यो चाहिँ पाएका छैनन् जस्तो लाग्छ होइन। कति त महिलाहरू गाउँमा चुलो चौको अब घाँस दाउरामै सीमित हुनुहुन्छ नि त। बजार एरियामा सहरमा चाहिँ अब महिलाहरू जस अलिअलि निस्केर हिँड्न पाउनु भएको छ, आफ्नो अधिकार भन्दै हिँड्नु भएको छ। तर पनि अझै पनि कता कता नारामा मात्रै सीमित छ कि जस्तो लाग्छ मेरो विचारमा। मैले भन्नुपर्दा अब जति नै जे भए पनि महिलाले आफ्नो हक अधिकार पाउन सकेका छैनन्। कति पोस्टहरूमा पनि महिला छन्, तर पनि महिलाहरू भएर पनि महिलाले हक अधिकार आफ्नो पाएका छैनन् होइन। अनि अब कति केसहरू हुन्छ नि, केसहरूमा पनि जस्तो भए पनि महिलाले आफ्नो चाहिँ पाएको छैनन् जस्तो लाग्छ मलाई है। अझै पनि हामीहरू अब भनौँ न कहीँ निस्केर हिँड्नु पर्यो अथवा कुनै कार्यक्रम भयो भने चाहिँ घरबाट आदेश लिनुपर्ने, यति टाइममा आउँछु है म भनेर निस्किनु पर्ने होइन। त्यस्तो बाध्यता अझै पनि छ जस्तो लाग्छ। अझै गाउँमा हामीले शिक्षाकै खाँचो छ जस्तो लाग्छ मलाई होइन। गाउँमा जस्तो भए पनि चेतनामूलक शिक्षा छैन जस्तो लाग्छ। अब जस्तै हाम्रो आमाहरू नै हुनुहुन्छ होइन, आमाहरूभन्दा हामी अलि शिक्षित भयौँ, हामीभन्दा हाम्रो बालबच्चाहरू अझै शिक्षित बनाउने, गाउँमा पनि अझै शिक्षा पुर्याउनु पर्छ। अनि अब यतै हाम्रो हक अधिकारको बारेमा पढाउनु पर्छ, बुझाउनु पर्छ जस्तो लाग्छ मलाई। जमाना जुनी फेरेर बसिछु। अघि कस्तो थियो अहिले कस्तो छ, पढ्न पाइएन। चिठी लेखेर केटालाई दिन्छन् पहिला जान्छन् भन्थे अघि। अनि अब जुत्ता लाए पनि ओहो त्यो त फलाना छ जुत्ता लाएर हिँड्छ, अब त्यो त तग्दिन ढेरै भन्थे। 8 वर्षमा बिहा हार्थ्यो के हार्ने हो, अब त्यही हो। सबैको पढेको सबैको देउताखेरि हामीलाई अहिले रहर लाउँछ। क्यार नपढिएन भने यस्तो हुन्छ। बाबाले अब के अरे पढेदेखि तिमीहरूलाई पछि कति घाँस दाउरो गर्नुपर्छ, किन पढ्नु पर्यो भन्ने। अब हामीहरूलाई पढाइदिएका अहिले कति पछुतो परिराखेको छ। सबैको यस्तो नहोस्। अबकाले राम्रो पढेर एकदम प्रगति उन्नति गरून्, सुखी जीवन बितोस्। त्यही हो। अब फरकसित फरक लाउँथे र घारी लाउँथे, एउटै चोलो एउटै फेद भयो हो त। दक्षिण पर्वतलाई सदरमुकामसम्म जोड्ने प्रमुख सडकमा नयाँ पुलको निर्माण गरिने भएको छ।
फलेवास नगरपालिकाको प्रयासपछि यसै वर्षबाट नयाँ पुल निर्माण अघि बढ्ने भएको हो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभागले उक्त पुल निर्माणको प्रक्रिया अघि बढाउन DPRका लागि टोली पठाएको हो। यसअघि सम्भाव्यता अध्ययनका लागि आएको एपेक्स इन्जिनियरिङ कन्सल्टेन्सीका प्राविधिकहरूको टोलीले पुलको DPR तयार गर्ने, जमिनको माटो परीक्षण गर्ने, पुलको दुवैतर्फका पिल्लरको स्थान, लम्बाइ, चौडाइ लगायतका बारे अध्ययन गरिरहेको छ। विभागले चालु वर्ष नै काम सुरु गर्ने गरी पुलको विस्तृत परियोजना प्रतिवेदन पेश गर्न निर्देशन दिएकाले अबको 2 साताभित्र सबै काम सकेर विभागलाई प्रतिवेदन पठाइने कन्सल्टेन्सीका इन्जिनियर चन्द्रदेव बोहराले बताउनुभयो। आगामी 2 साताभित्र DPR बुझाए लगत्तै पुलको ठेक्का प्रक्रिया सुरु हुने उहाँको भनाइ छ। पुलको अवस्था जीर्ण भएको बारे सडक विभागमा कैयौं पटक दबाब दिएपछि फलेवासका नगरपालिकाका प्रमुख गंगाधर तिवारीले लगत्तै पुलको निर्माण सुरु गर्ने आश्वासन पाएको बताउनुभयो। पुरानो पुलसँगै जोडेर नयाँ पुल निर्माण गर्ने बारे कन्सल्टेन्सीका प्राविधिकहरूसँग कुराकानी भएको उहाँको भनाइ छ। गण्डकी प्रदेशको धार्मिक गन्तव्य बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना अघि सारिएको छ। बागलुङमा यसअघि बागलुङ नगरपालिका 4 कुडुले स्थित दाबगरादेखि पञ्चकोटसम्म केबल कार लैजाने योजना अघि सारिएको भए पनि स्थानीयको विरोधपछि योजना अघि बढेको थिएन। हाल बागलुङ पर्यटन विकास समिति तथा पर्यटन अभियन्ताको प्रयासमा केबल कार निर्माणको सम्भाव्यता अध्ययन सुरु गरिएको हो। केबल कार सञ्चालकका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR तयार पार्नका लागि प्रारम्भिक अध्ययन थालिएको छ। कालिका मन्दिर आउने भकुण्डेसम्म लैजाने र नजिकै रहेको भैरवस्थान मन्दिरको समेत दर्शन गराउने उद्देश्यले केबल कारको अवधारणा ल्याइएको बागलुङ पर्यटन विकास समितिका सचिव अर्जुन चोखालले जानकारी दिनुभएको छ। हामी प्रारम्भिक अध्ययनमै छौं। अहिले प्राविधिकले पहिलो पटक यस स्थानको सर्वे गरेका छन्। धेरै हिसाबले कालिका मन्दिर नजिकैबाट भकुण्डेसम्म केबल कार निर्माण गर्न सहज देखिएको छ, जुन अध्ययनले पनि उपयुक्त देखाएको छ, चोखालले भन्नुभयो। लामो पुल हेर्ने, कालिका मन्दिर दर्शन गर्ने र बागलुङ बजार घुम्न आएका पर्यटकलाई भकुण्डे पुर्याउने र भकुण्डेलाई एउटा सांस्कृतिक गाउँका रूपमा विकास गर्न सके केबल कार चल्न सक्ने उहाँको भनाइ छ। यसका लागि बागलुङ नगरपालिकाले प्रयास तथा स्थानीय उद्यमीले साझेदारीमा गर्नुपर्ने उहाँले बताउनुभयो। केबल कार निर्माणका लागि भकुण्डेका स्थानीय, बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति, बागलुङ नगरपालिका तथा पर्यटन व्यवसायीसँग पहिलो चरणमा छलफल सकारात्मक भएको अभियन्ता तथा कालिका मन्दिर तथा भकुण्डे केबल कारको अवधारणा ल्याउने कृष्ण केसीले जानकारी दिनुभएको छ। उहाँले स्थानीय पालिकाको समन्वयमा केबल कार निर्माण गर्न सके बागलुङको पर्यटन विकासमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गर्नु भएको छ। भकुण्डे गाउँ घरवासका दृष्टिले चर्चित गाउँ हो। यहाँ जिल्लाकै पहिलो घरवास अतिथि सत्कार घरवास स्थापना गरिएको छ। सडक निर्माण अलपत्र छाडेपछि पर्वतको जलजला गाउँपालिकाका स्थानीयले विरोध प्रदर्शन गरेका छन्। जलजला साथ घाइरिङका बासिन्दाले सडक अलपत्र पार्ने निर्माण व्यवसायी हराएको सूचना र तस्बिर सहितको ब्यानर टाँसेर विरोध जनाएका छन्। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र 1 सडक आयोजना अन्तर्गतको यो सडक 2078 मङ्सिर 5 मा निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। आगामी असारसम्मको म्याद भए पनि अहिलेसम्म काम नै सुरु नभएपछि स्थानीयले विरोध जनाएका हुन्। पछिल्लो 18 महिना यता निर्माण कार्य ठप्प भएको सडक निर्माणको काम अघि बढाउन पूर्वाधार विकास कार्यालय र भौतिक योजना तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराए पनि सुनवाई नभएपछि आन्दोलनमा उत्रिएको स्थानीय बताउँछन्। स्थानीय प्रतिनिधि र कम्पनीका सञ्चालक तथा सम्बन्ध कार्यालयको लापरवाही र बेवास्ताका कारण अलपत्र बनेको सडक निर्माणले निरन्तरता नपाए चरणबद्ध आन्दोलनमा उत्रने स्थानीयले चेतावनी दिएका छन्। अधिकांश भागमा सडक विस्तार, ग्रेड मिलाउने, घुम्ती सुधार गर्ने, नाली बनाउने काम सकिएको सडकको मिलनचोकदेखि सल्यान सडक खण्ड ग्राभेल समेत गरेर कालो पत्रको तयारी गरिएको थियो। निर्माणको कामले निरन्तरता नपाउँदा बनाइएका संरचना भत्किएर सडक झनै जीर्ण भएको छ।
मणिपाल शिक्षण अस्पतालले पोखरा महानगरलाई तिर्नुपर्ने 8 करोड रुपैयाँ भन्दा बढी राजस्व नतिरेको पाइएको छ। अस्पतालले घरजग्गा नक्सापास सम्पत्ति कर लगायत महानगरलाई बुझाउन पर्ने राजस्वबाट पन्छिँदै आएको हो। लामो समयदेखि सरकारलाई मणिपाल शिक्षण अस्पतालले तिर्नुपर्ने कर नतिरेपछि महानगरको सार्वजनिक लेखा समितिले समेत यस विषयमा चासो दिएको छ। प्रारम्भिक अध्ययनमा मणिपालले 8 करोड रुपैयाँ भन्दा बढी राजस्व तिर्न बाँकी देखिए पनि हिसाब किताब नै गोलमटोल रहेको सार्वजनिक लेखा समिति संयोजक झपट राणा भाटले जानकारी दिनुभएको छ। महानगर स्रोतका अनुसार मणिपालले दशक अघिबाटै करमा अनियमितता हुँदै आएको देखिन्छ, तर कति बाँकी छ भन्ने बारे महानगरसँग हिसाब किताब नै छैन। मणिपालसँग असुल गर्नुपर्ने राजस्वको यथार्थ तथ्य नराख्दा विवाद बढ्दै गएपछि महानगरले अहिले हिसाब पत्ता लगाउन समिति नै गठन गरेको छ। राजस्व परामर्श समिति सदस्य समेत रहनुभएका पोखरा 16 का वडा अध्यक्ष अमृत शर्मा तिमिलसिन्हाको संयोजकत्वमा समिति गठन गरेको छ। राजस्व महाशाखा प्रमुख झङ्कनाथ पौडेल 1 हप्ताभित्र आफूहरूले मणिपालको सम्पूर्ण बक्यौता रकमबारे यथार्थ जानकारी बाहिर ल्याउने बताउनु भयो। राजस्व परामर्श समिति संयोजक समेत रहनुभएका महानगर उपप्रमुख मन्जुदेवी गुरुङले समितिले बक्यौता रकमबारे अध्ययन प्रतिवेदन बाहिर ल्याइसकेपछि कारबाही प्रक्रिया अघि बढाइने बताउनु भएको छ। मानवीय अतिक्रमणको चपेटामा परेको फेवाताल दूषित हुँदै गएको छ। वर्षाको पानी फाल्न बनाइएको नालाबाट बस्तीको फोहोर तालको घाटमा जाने गर्दा डुङ्गा व्यवसायीहरू चिन्तित भएका छन्। सफा र सुन्दर पर्यटकीय सहरका रूपमा चिनिने पोखराको ढल भने पर्यटकीय आकर्षणको प्राकृतिक सम्पदा फेवातालमा जथाभावी फालिँदै आएको छ। फेवाताल पर्यटन, पर्यावरण र धार्मिक हिसाबले महत्त्वपूर्ण मानिन्छ, तर बैदाम ओडा प्रहरी कार्यालय पछाडि फिर्के खोलामा फालिएको ढल फेवातालमा गएर मिसिएको छ। बजारका मूल थोक नालाको मुख बगर, बिन्दवासिनी, मोहरिया, बैदाम, पर्स्याङ, लेकसाइड, सिर्जना चोकबाट रत्नचोक हुँदै ड्यामसाइडको ढल फेवातालमा छोडिएको डुङ्गा व्यवसायी बताउँछन्। पेसेन्जरलाई हामीले हालेर लिएर जाँदाखेरि उनीहरूले कम्प्लेन गरे धेरैचोटि के अरे अब नत्र भने म आफूले गरेको भए ऊ आफूले गरेको भए यो हुँदैन थियो। मेन कुरो यहाँ के पर्यटनले जान्छ, यहाँ जान्छ कम्प्लेन गरेको क्या यो यहाँ त ढल मिसाउँदो रहेछ, यो मिसाउँदो रहेछ, त्यो मिसाउँदो रहेछ भन्छ। यो मात्रै ढल होइन, ऊ उहाँ ठाउँमा छ भने पनि यो ढल सब बेलुका पानी आएपछि मजाले ठुलो पाइपमा लाउने अनि मोटर लाएर फालिदिने। यसमा चाहिँ सम्बन्धित निकाय नहेर्ने। पोखरामा 2056 सालमा पानीको निकास दिन सामान्य हिसाबको नाली बन्यो। बिस्तारै तीनै नाली ढलमा परिणत भएर फेवाताल प्रदूषित बन्न पुगेको स्थानीय बताउँछन्। महानगरका 1 देखि 9 र 17 गरी 10 वटा ओडाको ढल फेवातालमै जाने गरेको स्थानीयको गुनासो छ। 4 दशक अघिसम्म फेवातालको पानी सिधै पिउने गरेको स्थानीय बताउँछन्। शहरीकरण बढ्दै गएपछि फेवाताल दूषित हुँदै गएको हो। अब 2060 सालमा चाहिँ यो ढलको पानी चाहिँ खान मिल्छ भन्ने एकजना महान विद्वान आउनुभएको थियो। उहाँको नाम चाहिँ मैले बिर्सेँ अहिले ट्याक्कै होइन। अब होला उहाँले गर्नुभएको भन्नुभएको कुरा ठिक थियो होला, तर अहिलेको यो देख्दा त साबुन पानी अब ढल मान्छेले कसरी खान सक्छ होइन। त्यही भएर यो प्रशासनलाई, मेयर साहबलाई पनि म भन्न चाहन्छु कि यो ढललाई पनि त्यति जरुरत मान्दिनुहोस् र यो होटेल सङ्घहरू जति नै हुनुहुन्छ उहाँहरूले यो ढल फालेकोलाई 5000 6000 जरिवाना होइन कि 5 लाख 6 लाख रुपियाँ जरिवाना गर्नुहोस्। किनकि 5000 10,000मा ढल फाल्न जो पनि एग्री हुन्छ होइन, तपाईँलाई फाइन तिर्नलाई जो पनि एग्री छ। किनकि अहिलेको मान्छेलाई एउटा इज्जत भन्ने छैन होइन। अब जति वडा नम्बर 6 को बासिन्दालाई माया छ, बाहिरी आएको व्यवसाय गर्ने रेस्टुरेन्टहरूलाई चाहिँ छैन। त्यो छैन भन्दैमा जे पनि गर्न पाउँछ भन्ने छैन। त्यही भएर हाम्रो यो वडा नम्बर 6 ले पनि एकदम ध्यान दिन पर्यो। पोखराको ढल व्यवस्थापन वैज्ञानिक नभएकाले ढल व्यवस्थापनका लागि महानगरले व्यवस्थित र दिगो योजना बनाउनु पर्ने स्थानीय बताएका छन्। बुधबार एकै दिन सुनको मूल्य प्रतितोला 1000 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनको मूल्य घटेर तोलामा 1,01,500 रुपैयाँ कायम भएको जनाएको हो। महासंघका अनुसार आज छापावाल सुनको मूल्य तोलामा 1,01,500 र तेजाबी सुनको मूल्य तोलामा 1,01,000 रुपैयाँ कायम छ। त्यस्तै आज चाँदीको मूल्य समेत घटेको छ।
महासङ्घले आज चाँदीको मूल्य तोलामा 40 रुपैयाँ घटेको जानकारी दिएको छ। यससँगै आज चाँदीको मूल्य प्रति तोला 1225 रुपैयाँ कायम छ। पोखरा रङ्गशाला स्थित नयाँ निर्माण गरिएको फुटबल मैदान, प्यारापिट र एथलेटिक्स ट्र्याक राष्ट्रिय खेलकुद परिषदलाई हस्तान्तरणसँगै संरक्षणको चुनौती थपिएको छ। MA कन्स्ट्रक्सन र ग्रेट स्पोर्ट लिमिटेड भारत जोइन्ट भेन्चर कम्पनीले निर्माण पूरा गरेपछि परिषदलाई 1.5 महिना अघि मात्रै हस्तान्तरण गरेको हो। हस्तान्तरणसँगै 1 अर्ब 28 करोड रुपैयाँ लागतमा निर्माण गरिएको रङ्गशालाको भौतिक पूर्वाधार संरक्षण गर्नुपर्ने दायित्व परिषदको काँधमा आएको हो। कम्पनीले 2075 साल फागुन 26 गते फुटबल मैदान तथा 2वटा प्यारापिट भत्काई नयाँ संरचना निर्माणको शिलान्यास गरिएको थियो। तत्कालीन युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले शिलान्यास गर्नुभएको थियो। कम्पनीले हस्तान्तरण गरेपछि केही कर्मचारीलाई संरक्षणका लागि खटाउँदै आएको छ। हस्तान्तरण भएसँगै निर्माण गरिएको शौचालयहरूको धाराको टुटी समेत चोरी भएको थियो। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा तनहुँ जिल्लाको ब्यास नगरपालिकाले आयोजना गरेको तेस्रो महिला हाफ म्याराथनको उपाधि पूर्णलक्ष्मी नेउपानेले जितेकी छन्। त्रिभुवन आर्मी क्लबकी 28 वर्षीय नेउपानेले ब्यास 3 ब्यास गुफादेखि ब्यास 11 तनहुँ सुरसम्मको 21 किलोमिटर दूरी 1 घण्टा 47 मिनट 51 सेकेन्डमा पार गर्दै उपाधि जितेकी हुन्। 64 धावक सहभागिता रहेको प्रतियोगितामा सोलुखुम्बुकी अनिता राई द्वितीय र जुम्लाकी विश्वरूपा बुढा तृतीय भएका छन्। धार्मिक रूपमा परिचित ब्यास गुफा र ऐतिहासिक स्थलका रूपमा परिचित तनहुँ सुरलाई खेलको माध्यमबाट जोड्ने उद्देश्यसहित म्याराथन आयोजना गरिएको नगरपालिकाका उपप्रमुख इन्दिरा दरैले बताउनुभयो। अब मौसम समाचार। देशका पहाडी भूभागमा बुधबार आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बुधबार राति भने देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार बुधबार काठमाडौँ, पाल्पा, कास्की लगायतका जिल्लाहरूमा हल्का वर्षा हुने सम्भावना रहेको छ। कर्णाली प्रदेशको डोल्पा लगायतका उच्च हिमाली क्षेत्रमा हिमपात पनि भएको छ। दिउँसो केही बेर पानी पर्न रोकिए पनि राम्रोसँग घाम नलाग्ने, चिसो महसुस हुने वरिष्ठ मौसमविद पौडेलले बताउनु भएको छ। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव छ। साथै अरबियन सागरबाट आएको जलवासयुक्त वायु र स्थानीय स्तरमा विकसित भएको प्रणालीले पनि मौसममा बदली भएको हो। यसका कारण पहाडी भेगका धेरैजसो स्थानमा बुधबार चट्याङसहित हल्का वर्षाको सम्भावना छ। तापक्रम पनि केही घटेर चिसो महसुस हुनेछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसमी बुलेटिनमा बुधबार र बिहिबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। बिहिबार राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा हुने र कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक।
112औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना। महिला विकासमा वृद्धि भएको पोखराका नारीहरूको भनाई। पोखरा महानगरलाई मणिपाल शिक्षण अस्पतालले 8 करोड भन्दा बढीको राजस्व तिर्न बाँकी। बक्यौताबारे हप्ता दिनभित्र पुरै जानकारी दिने राजस्व प्रमुख पौडेलको भनाई। बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना। भकुण्डे महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने विश्वास। महानगरको ढल सिधै तालमा मिसाइदा फेवाताल प्रदूषित। पोखरा आउने पर्यटक र डुङ्गा व्यवसायी चिन्तित। र राष्ट्रिय खेलकुद परिषदलाई हस्तान्तरण गरेपछि पोखरा रङ्गशालाको संरचना संरक्षणमा चुनौती। रङ्गशालाका सामानहरू समेत चोरिएको गुनासो। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। कास्की मोडर्नाइज एकेडमी पोखरा 14। युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला काठमाडौँ। 9801167733 0140395005। होटल सारा पोखरा, लग्जरियस हॉस्पिटैलिटी। Himalayan White House International College. Make your decision worth it. डिस होम फाइबरनेट। प्रकाश पुञ्ज द अल्टिमेट लाइट सेन्टर पोखरा सभागृह चोक। फोन नम्बर 061 522 074।